जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय हरेक कुरा मिलेर तपाईको भलाइ नै हुन्छ भन्ने विषयमा मैले वचन लिएर आएको छु। रोमीको पुस्तक 8 अध्यायको 28 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुराहरूमा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डले हामीलाई स्पष्ट गरेको छ, तपाईले ख्रीष्ट येशूलाई प्रेम गर्नु भएको कारणले गर्दा तपाईको जीवनमा जे घटनाहरू घट्दछ, ती राम्रो घटना होस् नराम्रो घटना होस्, ती सबै कुराहरू मिलेर चाहिँ तपाईको भलाइ नै हुन्छ भनिकन बाइबलको यस खण्डमा स्पष्ट बताइएको छ। र म एउटा दृष्टान्त तपाईलाई भन्न पर्यो। उदाहरणको लागि एकजना ख्रीष्ट प्रभुलाई विश्वास गर्ने एक विश्वासी एयरपोर्टतर्फ जाँदै हुनुहुँदो रहेछ र उहाँ त्यो सर्टेन समयमा चाहिँ उहाँ एयरपोर्टमा पुग्नु पर्ने रहेछ। तर उहाँ ठिक्क समयमा पुग्ने अवस्थामा गाडीको जो रफ्तारमा गइराख्नु भएको अवस्थामा एउटा रेलको लिक कटेर उहाँ जानुपर्ने रहेछ। त्यहाँ अकस्मात रेल आउने समय भएको कारणले गर्दाखेरि उहाँको गाडी रोकिएछ। गाडी करिब आधी घण्टा रोक्न परेछ। आधी घण्टा गाडी रोकिँदाखेरि उहाँको हवाईजहाज छुट्ने अवस्था रहेछ र उहाँ बडो दुखित हुनुभएछ, गनगनाउनु भएछ, किन यस्तो भयो, मेरो हवाईजहाज छुट्ने भयो भन्दै उहाँ त्यहाँ रोकिएर बस्नु भएछ। आधी घण्टा पछि उहाँहरूको गाडीलाई खुल्ला गरिएछ र उहाँ एयरपोर्ट पुग्नु हुँदाखेरि उहाँ चढ्ने हवाईजहाज उडिसकेको अवस्था रहेछ र उहाँ बडो दुखित हुनुभएछ र त्यहाँ हवाईजहाजको काउन्टरमा उहाँले अनुरोध गर्नुभएछ, मेरो यस्तो कारणले गर्दाखेरि मेरो हवाईजहाज छुट्यो, मलाई अर्को हवाईजहाजमा तपाईँले रिस्केड्युल गरिदिनुहोस् भनिकन उहाँले अनुरोध गर्नुभएछ। र अर्को हवाईजहाज पर्खेर बसिरहेको समयमा अकस्मात त्यहाँ समाचार आएछ। समाचारमा चाहिँ यो भनिएछ कि उहाँ चढ्ने हवाईजहाज चाहिँ माथि आकाशमा क्रास भयो, दुर्घटना भयो र त्यहाँ प्राय सबै मानिसहरू मरिए। तर एकजना प्यासेन्जर भन्दाखेरि उहाँको नाम आएछ। उहाँको चाहिँ हवाईजहाज छुटेकोले गर्दाखेरि उहाँ मात्रै जीवित हुन सक्नुभयो भनिकन त्यहाँ समाचार आएछ। र त्यो समयमा उहाँ छक्कै पर्नु भएछ, ओहो, मलाई चाहिँ त्यो रेलको अवरोध नभएको भए, आधी घण्टा अवरोध नभएको भएदेखि उहाँ त्यही हवाईजहाजमा चढ्नुहुने थियो र उहाँ मर्नुहुने थियो। तर रेलले जो अवरोध गर्यो यो चाहिँ उहाँको लागि नराम्रो अवरोध थियो भनेर चाहिँ उहाँले जो सम्झिराख्नु भएको थियो, त्यो रेलको अवरोध पनि अन्तिममा गएर उहाँको लागि भलाइमा नै परिणत भएछ भन्ने कुरा चाहिँ उहाँले अन्तिममा बुझ्नु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा यो स्पष्ट हामीलाई गरिएको छ कि ख्रीष्ट येशूलाई प्रेम गर्नुहुनेहरूको लागि चाहिँ जिन्दगीमा चाहे राम्रो घटना घटोस् चाहे नराम्रो घटना घटोस्, तर अन्तिममा गएर चाहिँ त्यो परमेश्वरले तपाईको जीवनमा असल नै बनाइदिनुहुन्छ, यानि भलाइमा नै परिणत गरिदिनुहुन्छ भनिकन बाइबलले यस खण्डमा बताएको हो। हामीले उत्पत्तिको पुस्तकदेखि नै अध्ययन गरौँ। अब्राहमलाई परमप्रभु परमेश्वरले उहाँ बसेको ठाउँ यानि उहाँको आफन्तहरूबाट निक्लिएर नयाँ ठाउँमा जानु भनिकन त्यो नयाँ ठाउँ उहाँले बताउनु भयो। अब्राहम र सारा लोत भतिजलाई लिएर त्यो नयाँ ठाउँमा जानुभयो र नयाँ ठाउँमा जहाँ उहाँहरूले बसोबास गरिराख्नु भएको थियो त्यहाँ त अनिकाल पर्यो। त्यसपछि उहाँहरू विदेशको भूमिमा जान पर्यो र विदेशको भूमिमा अब्राहमलाई थाहा भयो उहाँको श्रीमती धेरै सुन्दरी छिन् र विदेशको भूमिमा चाहिँ त्यहाँको राजा रजौटाहरू चाहिँ धेरै व्यभिचारी हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा भयो। त्यसकारणले गर्दाखेरि उहाँले आफ्नी श्रीमतीलाई बहिनी भनिदिनु भयो र यो अवस्थामा त्यहाँको राजा रजौटाहरूले उहाँको श्रीमतीलाई दरबारमा त लगे, तर परमप्रभु परमेश्वरले सारालाई ती मानिसहरूबाट हातपात हुन दिन भएन, तर उल्टै उहाँलाई पछि गएर हर्जना उनीहरूले बुझाउन पर्यो र गाई बस्तु लगायत धन सम्पत्तिहरू दिएर अब्राहमको र साराको शिर उहाँहरूले खडा गर्न पर्यो। परमप्रभु परमेश्वरले विभिन्न परिस्थिति अनुसार त्यही अवस्थामा उहाँहरूलाई ल्याइदिनु भयो र यहाँ अब्राहम र साराको जीवनमा विदेशको भूमिमा त्यहाँ राजाले अब्राहमकी श्रीमती सारालाई दरबारमा उपपत्नी बनाउन लगेको अवस्थामा त्यो खराब घटना त्यहाँ घटिरहेको थियो।
तर त्यो घटनाको बीचमा पनि परमेश्वरले अवरोध गर्नु भएर उहाँहरूलाई नै भलाइमा परिणत गर्नुभएको हामी देख्दछौँ। त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब्राहमकै पनाती जो इसाकका नाति याकुबका छोरा जो योसेफ हुनुहुन्छ, उहाँको जीवनमा एकपछि अर्को नराम्रो घटनाहरू घट्न पुग्यो। उहाँकै दाजुभाइहरूले विदेशीहरूको हातमा भाइ योसेफलाई बिक्री गरिदिनु भयो। त्यसपछि त्यो दासत्वमा बिक्री भएको अवस्थामा फेरि त्यो मानिसहरूले उहाँलाई नाफा खाएर अर्को दासत्वमा बिक्री गरिदिए र पोतिफरको घरमा जो दासत्वमा उहाँ बसिराख्नु भएको थियो, पोतिफरको श्रीमतीले उहाँलाई व्यभिचारको झुटो आरोप लगाएको कारणले गर्दाखेरि उहाँलाई जेलमा हालियो। तर यी एकपछि अर्को नराम्रो घटनाहरू हुँदै गए तापनि योसेफ जो परमेश्वरको दास हुनुहुन्थ्यो, उहाँले परमेश्वरलाई नजिकको रूपमा चिन्नुहुन्थ्यो। उहाँले कहिले पनि गनगन गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छैन। उहाँले यी सबै परिस्थितिमा धन्यवाद हुँदै जानुभयो र अन्तिममा आएर हामीलाई थाहा छ, उत्पत्तिको पुस्तकले हामीलाई त्यो घटना विवरण दिँदछ। उहाँको जीवनमा खराब परिस्थिति कुभलाइ हुँदै गए तापनि अन्तिममा जेलबाट मिश्र देशको प्रधानमन्त्री हुन पुग्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ योसेफले परमप्रभु परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो र उहाँको जीवनमा एकपछि अर्को नराम्रो घटनाहरू हुन पुगे तापनि उहाँले यो कुराहरू थाहा पाउनु भएको महसुस हामीलाई हुँदछ। कारण उहाँले कुनै पनि परिस्थितिमा गनगन गर्नुभयो भनेर उत्पत्तिको पुस्तकमा लेखिएको छैन, यानि बाइबलको अन्य पुस्तकहरूमा पनि लेखिएको छैन। र उहाँलाई रोमीको पुस्तक 8 अध्यायको 28 पदमा भने जस्तो नै परमेश्वरलाई प्रेम गर्नेहरूको लागि चाहिँ हरेक परिस्थिति मिलेर भलाइमा नै उत्पन्न हुन्छ, भलाइ नै परिणत हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा भएको जस्तो हामीलाई महसुस हुँदछ। ती सबै कुभलोको परिस्थिति उहाँको जीवनमा आइसकेपछि जेलको जीवनबाट उहाँ एउटा त्यस समयको शक्तिशाली राष्ट्रमा उहाँ प्रधानमन्त्री हुनको लागि पुग्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र योसेफको जीवनमा हरेक प्रकारको कुभलोको परिस्थितिहरू दुष्ट आत्माले ल्याए तापनि परमप्रभु परमेश्वरले योसेफको जीवनमा ती सबै परिस्थितिहरूबाट चाहिँ उहाँलाई भलाइमा नै परिणत गर्नुभयो। उहाँका दाजुभाइहरूले उहाँलाई दासत्वमा बिक्री नगरेको भएदेखि, उहाँलाई पोतिफरको घरमा व्यभिचारको आरोप नलागेको भएदेखि, त्यस्तै गरेर उहाँ जेलमा नपर्नु भएको भएदेखि राजाको पियाउने र खुवाउनेसँग योसेफको भेट हुन सक्दैन थियो र राजालाई पियाउने व्यक्तिले त्यो समाचार, यानि योसेफ परमेश्वरको आत्मा भएको व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ जस्तो सुकै सपनाको पनि अर्थ लगाउन सक्नुहुन्छ भन्ने कुरा राजाको कानसम्म त्यो कुराहरू पुग्ने थिएन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर हरेक कुभलोको परिस्थितिमा योसेफ एउटा खाल्डोबाट अर्को खाल्डोमा पल्टिँदै लड्दै जानुभएको भए तापनि उहाँलाई अन्तिममा गएर ती सबै परिस्थितिहरू मिलेर उहाँको जीवनमा भलाइमा नै त्यो परिस्थितिहरू परिणत भएको हामी देख्दछौँ। र पवित्र बाइबलको रोमीको पुस्तक 8 अध्यायको 28 पदले भने जस्तो नै हरेक परिस्थितिहरू मिलेर उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ ती सबै नै भलाइमा नै परिणत हुन्छ भन्ने कुराहरू चाहिँ योसेफको जीवनमा साबित भएको हामी देख्दछौँ। त्यस्तै गरेर नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर येशू मसीहा भइकन धरतीमा आउनुभयो र उहाँ स्वयंले नै 12 जना चेलाहरू उहाँले छान्नुभयो र 12 जना चेलाहरूमध्ये एकजना चेला जो यहुदा इस्करियोत हो, उहाँ यहुदा इस्करियोतले चाहिँ उहाँलाई चुम्मा गरिकन धोका दिएको थियो। र हामीले विचार गरौँ, यदि सबै मानिसहरू प्रभुको लागि चाहिँ भलाइमा नै गइदिएको भएदेखि, यदि 12 जना चेलाहरूमध्ये एकजना चेलाले प्रभु येशूलाई धोका नदिनु भएको भएदेखि प्रभु येशू कुनै हालतमा पनि उहाँ क्रुसमा टाँगिनको लागि जान सक्नुहुन्थेन र उहाँ क्रुसमा नटाँगिनु भएको भएदेखि हाम्रो मुक्ति र उद्धार पनि हुन सक्ने थिएन। र प्रभु येशूको 12 जना चेलाहरूमध्ये सबभन्दा ठुलो काम त यो यहुदा इस्करियोतले गरेको हामी देख्दछौँ र यो व्यक्तिलाई दुष्ट आत्माले उचालेर प्रभुलाई धोका यो व्यक्तिले दिएको भएको भए तापनि यी सबै परिस्थितिहरू मिलेर प्रभु जुन कामको लागि धरतीमा आउनु भएको थियो त्यो काम र उद्देश्यमा नै, अभिप्रायमा नै उहाँ गइराख्नु भएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ तपाईँको जीवनमा राम्रो घटनाहरू घटेको छ,
तपाईको जीवनमा नराम्रो घटनाहरू घटेको छ, तर तपाईले त्यो राम्रो घटनालाई मात्रै मन पराउनु भयो, नराम्रो घटनालाई मन पराउनु भएन भने तपाईको जीवनमा प्रभुले उहाँको उद्देश्य अनुसार, उहाँको अभिप्राय अनुसार लिएर जान सक्नुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, तपाईको जीवनमा घटेको सबै असल खराब सबै परिस्थितिहरू मिलेर तपाईको जीवनमा प्रभुले आफ्नो अभिप्राय पुरा गर्नुहुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। हुनसक्छ तपाईको श्रीमान श्रीमतीमा कचिङ्गल परेको होला, यही परिस्थितिलाई पनि तपाईले धन्यवाद दिनुहोस् कि यही परिस्थितिलाई पनि प्रभुले उल्टाउनु भएर एउटा असल अवस्थामा उहाँले पुर्याउनुहुन्छ। हुनसक्छ तपाईको श्रीमानले यानि तपाईको श्रीमतीले तपाईलाई छोडेर जानुभएको अवस्था होला, तर तपाईँ त्यागिएको अवस्थामा यो कुभलो अवस्था भए तापनि यही कुरालाई पनि प्रभुले भलाइमा परिणत गर्नुहुनेछ। हुनसक्छ तपाईको व्यापार बन्द, बिजनेस, व्यवसाय, जो पेसा, जागिर, पढाइ, यी सबै कुराहरू कहिलेकाहीँ भत्केर गएको, कहिलेकाहीँ बाङ्गिएर गएको, ठिकसँगले नगएको तपाईले देख्नु भएको होला। तर यही परिस्थितिमा पनि तपाईँ धन्यवादी हुनुभएको खण्डमा प्रभुले तपाईलाई यही कुभलाइको परिस्थितिलाई पनि उहाँले बङ्ग्याउनु भएर, यही कुभलाइको परिस्थितिलाई पनि उहाँले चाहिँ ठिकठाक पार्नु भएर, उहाँको अभिप्रायमा तपाईलाई पुर्याउनु भएर तपाईँ आशिषको ठाउँमा पुर्याउने उहाँको अभिप्राय हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, रोमीको पुस्तक 8 अध्यायको 28 पदले हामीलाई यो स्पष्ट बताएको छ कि हाम्रो जीवनमा जे जति भलाइ कुभलाइका कुराहरू घटनाहरू घट्दछन् ती सबै नै मिलेर उहाँको अभिप्राय पुरा हुँदछ र उहाँले तपाईलाई भलाइमा नै परिणत गरिदिनुहुनेछ। म सानो छँदाको एउटा घटना मलाई याद आउँछ। म त्यो समय प्राइमेरी स्कुलको स्कुल क्याप्टेन भएको थिएँ र सबै त्यहाँको विद्यार्थीहरू मैले कन्ट्रोल गरेर लिएर गएको थिएँ र मेरो बिस्तारै बिस्तारै मेरो बेहोरा बिग्रिँदै गएको अवस्थाहरू थियो। मैले सबैलाई हेप्न सुरु गरेको थिएँ र म एउटा सानो डन जस्तो नै हुँदै आइरहेको अवस्था थियो। र त्यही समयमा वन विभागमा रहनुभएको एकजना युवक फरेस्टर हुनुहुन्थ्यो र एकजना आर्मीको सुबेदार हुनुहुन्थ्यो। उहाँहरू एक बेलुकी हाम्रो घरमा आउनुभयो र हाम्रो घरमा आउनु भए पछाडि मसँग उहाँहरूले कुराकानीहरू गर्न सुरु गर्नुभयो। वास्तविक यो प्रकारको अवस्था रहेछ, मेरो ठुल दिदीसँग चाहिँ उहाँ फरेस्टरको ल परेको रहेछ र विभिन्न प्रकारको बहाना बनाएर उहाँ मेरो दिदीलाई भेट्नको लागि आउनुहुँदो रहेछ। त्यो कुराहरू मलाई चाहिँ थाहा थिएन, तर मेरो आमा बुवालाई चाहिँ थाहा रहेछ। र त्यो समयमा म जो बाहिरको कोठामा बसिरहेको थिएँ र त्यहीँ टेबलमा बसेर मैले आफ्नो होमवर्कहरू गरिरहेको थिएँ, उहाँहरू आउनुभयो, मेरो अगाडि बस्नुभयो। त्यसपछि मलाई उहाँहरूले जिस्काउन सुरु गर्नुभयो। तर म सिक्किममा पढेको, त्यहीँ हुर्केको बढेको कारणले गर्दाखेरि त्यहाँ प्राय तिमी तिमी भन्ने चलन छ र मैले आमा बुवालाई पनि तिमी तिमी भनेर चाहिँ कुराकानीहरू गर्थेँ। हामीले तपाईँ भन्नु सिकेकै अवस्थाहरू थिएन र उहाँहरूसँग कुराकानी गर्दाखेरि मैले तिमी तिमी भनेर चाहिँ कुराकानी गर्दै गएछु। त्यो आर्मीको सुबेदार चाहिँ झनक्कै रिसाउनु भयो। रिसाएर मलाई उहाँले डाँट्नुसम्म डाँट्नुभयो, थर्काउनुसम्म थर्काउनु भयो र मेरो हिक्मत चाहिँ मेरो आमा बुवामा थियो। आमा बुवा पनि एकदमै चुप्प लाग्नुभयो, कारण त्यहाँ चाहिँ हुनेवाला ठुलो भेनाजु आउनु भएको रहेछ र हकार्ने व्यक्ति चाहिँ हुनेवाला ठुलो भेनाजुको साथी हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँहरू चुपचाप रहनुभयो। मलाई उहाँले निकै बेर थर्काउनु भयो र यस अवस्थामा परिवारका सदस्यहरू कोहीबाट पनि मलाई सहायता भएन र मेरो हृदयमा, मेरो मनमा यस्तो प्रकारको सोच आएछ, मेरै घरमा आएर अरूहरूले आक्रमण गर्दाखेरि पनि मेरो आमा बुवा लगायत परिवारका कोही सदस्यहरूले पनि मलाई खासमा सहायता गर्ने रहेनछन् भन्ने जस्तो मलाई लागेछ। र त्यो परिस्थितिले मेरो घमण्ड चुर भयो र म बिस्तारै बिस्तारै हुर्कँदै बढ्दै गएँ। पहिला जुन प्रकारले अलिकति छाडा जस्तो भएर, अलिकति मानिसहरूप्रति हेपा प्रवृत्ति भएर म गइरहेको अवस्था थियो, त्यो प्रवृत्तिलाई त्यो परिस्थितिले ठक्कै भाँचिदिएछ र मेरो घमण्ड चुर भएछ। त्यस पछाडि म त्यो डन हुने प्रकारको अवस्था भएर जाँदै गरेको अवस्थामा म भाँचिएछु, म तोडिएछु र त्यस अवस्थादेखि म फेरि स्वाभाविक लेभलमा आएछु र धेरै समयसम्म त मैले त्यो व्यक्तिप्रति अलिकति तितोपनाहरू लिएँ। तर पछि गएर जब मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेँ, बाइबलको शिक्षाहरू म भित्र पस्यो,
त्यस अवस्थामा मैले थाहा गरेँ कि त्यो व्यक्तिले आएर मलाई हकार्नु चाहिँ मेरो लागि त ठुलो भलाइ पो भएछ। नभएदेखि म कतिवटा झैझगडामा फस्ने थिएँ रहेछु, कतिवटा अवस्थाहरूमा फसेर मलाई गाउँलेहरूले नै कस्तो खराब मान्छे भनेर चाहिँ त्यो संज्ञा दिने थिए रहेछन्। र त्यो परिस्थितिको कारणले गर्दा म नम्रतामा आएछु र त्यो नम्रताको कारणले गर्दाखेरि ममा भलाइ नै परिणत भएछ। र म युवा अवस्थामा जाँदाखेरि पनि गाउँलेहरूले यो भन्ने गर्नुहुन्थ्यो कि त्यो फलानु व्यक्ति त एकदमै असल छ भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो। र म 17 वर्षको उमेर हुँदाखेरि मेरो गाउँका बुढापाकाहरू मिलेर चाहिँ मलाई वडा अध्यक्ष बनाउने भनेर चाहिँ उहाँहरू मेरो घरमा आउनु पनि भएको थियो। तर मेरो उमेरै पुगेको थिएन। तर म अहिले यसो सोच्दछु मेरो स्वभाव राम्रै थियो होला र त बुढापाकाहरूले मलाई वडाको अध्यक्ष बनाउनको लागि त्यही उमेरमा पनि प्रपोज गर्नको लागि आउनु भयो भनेर चाहिँ म सोच्दछु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा जस्तो सुकै खराब परिस्थिति तपाईँले सम्झनु भएको छ, त्यो घटना तपाईँको जीवनमा घटेको छ, यदि तपाईँ ख्रीष्ट येशूलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ भने ती सबै परिस्थितिहरू मिलेर तपाईँको जीवनमा भलाइ नै परिणत हुन्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।